केपी ओली, बाबुराम, शेरबहादुर देउवा, झलनाथ खनाल, माधव कुमार नेपाल यी बुरुबकमा पर्छ। नेपाली कांग्रेसले 65 सिटमा खुम्चिनु पर्यो, अब फुर्ती गर्नु पर्दैन। शेरबहादुरको हुतियारा देखिसकेका छ। अब यी पिछाडा चाहिँ नि माधव कुमार नेपाली, झले, यी चाहिँ नि प्रचण्डे, बाबुरामे यी चाहिँ कस्ता हो त भन्दाखेरि यी धर्म संस्कार सिद्ध्याएर अनि आफै राँड देशै बाँड गर्नेहरू मध्येमा पर्छौ। मैले के भन्छु भने प्रचण्डलाई, सिङ्गो माओवादीलाई, सिङ्गो एमालेलाई, सिङ्गो काङ्ग्रेसलाई काङ्ग्रेसले विगतमा कसरी 65 सिटमा थन्किनु पर्यो यो पनि बुझ्नु र एमाले अहिले 2/3 दम्मबाट कसरी झर्नु पर्यो त्यो पनि बुझ्नु। योभन्दा अर्को लौरो हानिरहनु पर्दैन। हामीले वंशज नाश त हुन्छ तिम्रो नाश हुन्छ, तिम्रो सन्तति पनि हामीले तिमीलाई एक अस्त्र हान्यो भने 2-4 वर्ष पछाडि हेर तिमीहरूको नातिसम्मलाई त्यो खिया लाग्छ। जसरी काङ्ग्रेसले 65 सिटमा थन्क्यायौँ र एमालेको माओवादीको यो 2/3 दम्मलाई हामीले झार्यौँ। यी कम्युनिस्टहरूले यो झारेको बुझ्नलाई अब 10 वर्ष लाग्छ। त्यतिखेर हामी अग्रगमनमा गइसकेका हुन्छौँ। यी हुनेछन् प्रतिगमनकारी। हाम्रो वैदिक सनातन हिन्दू धर्ममा 2 किसिमका ज्ञानहरू प्राप्त हुन्छन्। एउटा आध्यात्मिक ज्ञान, अर्को शास्त्रीय ज्ञान। साधु सन्त मठ मन्दिरका गहना हुन् जसले चाहिँ आफ्नो धर्ममा रहेर ती बसेका मठ मन्दिरको बारेमा आगन्तुक भक्तहरूलाई या विदेशी पाहुनाहरूलाई आफ्ना धर्मको बारेमा र अथवा त्यो मन्दिरको विशेषताको बारेमा बताइदिने, दुराचारी नगर्ने, लालचीमा नरहने, मन्दिरका गहना भएर बस्ने। वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले हामी कमजोरी पटक्कै छैनौँ। एकाध नेताहरूले डलर खाएर कमजोरी गराएका हुन्। हामी एकाध वर्षमा तपाईँलाई ढुक्क के बनाउँछौँ भने हामी धार्मिक शुद्धिकरण, धार्मिक युद्ध गर्दैछौँ जसको प्रारम्भ भइसकेको छ। अहिलेको गणतन्त्र ढल्नु, 2/3 सिद्ध्याउनु, यी सबै अभियान हो। बार एसोसिएसनमा परेको लडाइँ, अदालत, यो कार्यपालिका, न्यायपालिका विध्वंस गर्नु भनेको हाम्रो शुद्धिकरण र धार्मिक युद्धको अभियान हो। हामी सो धर्मका अपराधीसँग लड्दैछौँ, हामी विधर्मीसँग लड्दैछौँ। क्रिस्चियन त हामीलाई 10 मिनट लाग्दैन। कति पनि मान्नुहोस्, क्रिस्चियनलाई हामीलाई यहाँबाट डाँडो कटाउनलाई 10 मिनट लाग्दैन। तर क्रिस्चियनभन्दा खतरा चाहिँ हामीलाई हाम्रा सो धर्मका धार्मिक नक्कली धार्मिक अभियन्ता, आफै अभियन्ता नभन, अभियानको नाममा तिमीहरूसँग कुनै ज्ञान चुक केही छैन। नमस्कार दर्शक, कार्यक्रम सनातन सन्देशमा म उमेश शिवाकोटी र हाम्रा साथमा हुनुहुन्छ आजका पाहुना त्रिशक्ति सिद्धि बाबा। यहाँलाई कार्यक्रममा स्वागत छ। भगवान पशुपतिनाथको सन्देश र आशीर्वाद यहाँहरूको सम्पूर्ण टिमलाई र मेरा त्रिशक्ति सिद्ध बाबा आध्यात्मिक केन्द्रलाई प्रेम गर्ने र ईश्वरको बाटोमा लाग्ने र सत्मार्गमा लाग्ने सम्पूर्ण भक्तजनहरूलाई यहीँबाट आशीर्वाद दिन चाहन्छु। जय शम्भु पशुपतिनाथ। यहाँको दिनचर्या कसरी बितिरहेछ? विशेष गरी लकडाउनमा भक्तजनहरूलाई पनि सेवा गर्नुपर्ने हुन्छ। यो अवस्थामा भक्तजनहरूलाई कसरी टेक केयर गर्दै हुनुहुन्छ र कसरी आफ्नो जीवनयापन गर्दै हुनुहुन्छ? यो सजिलो छ। अब यहाँले भने जस्तो लकडाउन त अब अधर्मीहरूलाई भन्छौँ हामी चाहिँ। अब हामी धर्मीहरूलाई त अब अहिले यो कोरोनाको लकडाउन छ। मैले पहिलो वर्षमा पनि यहाँ 30-40 जना कोरोना पोजिटिभ भएका भक्तहरूलाई 3-4 घन्टा यहाँ राखेर उपचार गरेर पठाएको हो। 30-40 जनाको अहिले पनि सर्टिफिकेट यथावतै छ, ती जीवितै छन्। अब दोस्रो वर्ष पनि हामीलाई कति पनि लागेन। अब तेस्रो वर्ष त यो त साधारण हो। अलिकति सतर्क त हुनैपर्छ। महामारी त हो नै, सतर्क हुनुपर्छ। तर सत्यको मार्गमा लाग्ने जुनसुकै धर्मका जुनसुकै धर्मावलम्बीहरूलाई यसको चोट खासै पर्दैन। विशेष गरी आज हामीले यो वैदिक सनातन हिन्दू धर्ममा यो ठुलो प्लेटफर्म अथवा सागर सोसर छ। तर हामी केमा कन्फ्युज छौँ भनेदेखि गुरुहरूको वर्ग अथवा गुरु कति प्रकारका हुन्छन्। यो वैदिक सनातन धर्ममा यसलाई चाहिँ अगाडि बढाउनको लागि विभिन्न कार्य सिद्धिका लागि विभिन्न किसिमका गुरुहरू हुन्छन् भन्ने एउटा सामान्य मान्यता भए पनि हामीले सबैलाई एउटै नजरले हेर्ने गरेका छौँ। यो वैदिक सनातन धर्ममा गुरु कति प्रकारका हुन्छन्, गुरुहरूलाई हामीले कसरी चिन्ने र गुरुहरूको कार्यक्षमता के हो त? प्रश्नाइदिनुहोस् न। अब यो चाहिँ भगवान पशुपतिनाथलाई म भगवान पशुपतिनाथको
चरणमा परेर सम्झेर र तपाईँको सुस्वास्थ्य र दीर्घायुको ठुलो कामना र सफलता होस् भन्न चाहन्छु। किनभने यो प्रश्न भनेको नेपालमा मात्रै नभनेर विश्व वैदिक सनातन धर्मावलम्बीहरूलाई चाहिने प्रश्न हो। यो म जहाँ पनि दिन चाहन्थेँ, तर कतिपय कार्यक्रम या प्रस्तोताहरूले यी प्रश्नहरूलाई सोध्न सक्नु भएन र हामी जस्ता गुरुबाट चाहिँ लिन सक्नु भएन। उहाँहरूले सोध्नुहुन्छ अरू कुराहरू र चिफ कुराहरू सोधेर हामीलाई त्यो ओममा कतिवटा अक्षर छ भनेर यी चिफ कुराहरू सोध्नु त हामीलाई राम्रो छैन। तर तपाईँले यो राम्रो, अति राम्रो, जो कि आध्यात्मिक गुरुले आफूले ईश्वरीय प्रेमसँग ईश्वरीय अनुभूति पाएर बताउन लायकको असाध्यै आनन्दित प्रश्न हो यो। अब सुन्नुहोस्, म यसलाई बडो रुचिपूर्वक हाम्रा सम्पूर्ण नेपालमा मात्रै नभनेर विश्वभरिका हाम्रा वैदिक सनातन धर्मावलम्बी भक्तजनहरूले यो कुराहरूको ज्ञान पाउनुभयो भने आफ्ना गुरुहरू, आफूले मान्दै गरेका गुरुहरू, आफ्ना आश्रमका गुरुहरू कस्ता हुनुहुन्छ, उहाँहरू कति प्रकारको हुनुहुँदो रहेछ, आफ्ना गुरु चाहिँ कुन र्याङ्कमा हुनुहुन्छ र उहाँलाई कसरी सम्बोधन गर्ने भन्ने सरल भाषा छ। यहाँहरूलाई म बताइदिन्छु भक्तजनहरू। हाम्रो वैदिक सनातन हिन्दू धर्ममा दुई किसिमका ज्ञानहरू प्राप्त हुन्छन्। एउटा आध्यात्मिक ज्ञान, अर्को शास्त्रीय ज्ञान। र आध्यात्मिक ज्ञान भनेको चाहिँ जो लौकिक सांसारिक बन्धनबाट ती बन्धन पार गरेर अलौकिक पुरै विश्व ब्रह्माण्डको ध्यान हेर्न सक्ने र ईश्वरसँग साक्षात्कार, ईश्वरसँग गफ गर्न सक्ने र ईश्वरसँग आफ्नो धर्मको बारेमा पोक्त कुरा गर्न सक्ने र त्यो ईश्वरीय सन्देशलाई चाहिँ, त्यो वार्तालाई चाहिँ फेरि आफ्ना धर्मावलम्बीहरूलाई बुझाउन सक्ने र अनुभूति गर्न सक्ने त्यो शक्ति चाहिँ आध्यात्मिक शक्ति हो। र यो आध्यात्मिक ज्ञान अनुसार हाम्रा समाजमा गुरुहरूलाई यसरी वर्गीकृत गरिएको छ। तपाईहरूले बुझ्नको लागि हाम्रो समाजमा हामीले हाम्रो जन्म संस्कारदेखि मृत्यु संस्कारसम्म हामीले पुज्दै आएको गुरु पुरोहितहरू, सुरुमा हामीले के बुझ्छौँ भने गुरु पुरोहित भन्नाले सुरुको लेभल गुरु पुरोहित भन्नाले हाम्रो संस्कारलाई स्वचालित चलायमान गर्नको लागि, यथावत सुसंस्कारित गर्नको लागि सत्यभाषी, हिंसा नगर्ने, हिंसाबाट टाढा रहने र जे छ धर्म सत्यमा वेदमा जे छ त्यसलाई परिभाषित गर्ने गुरुहरू हामीले मान्छौँ। र त्योभन्दा माथि साधु सन्त भन्नाले सरल तरिकाले के बुझ्नुहोस् भने जो राता पहेँला वस्त्र धारण गरेका हुन्छन्, जटा पालेका पनि हुन सक्छन्, नपालेका हुन सक्छन्, दारी पालेका हुन सक्छन्, नपालेका हुन सक्छन्। यी साधु सन्त चाहिँ मठ मन्दिरमा बस्छन्। यी साधु सन्त मठ मन्दिरका गहना हुन्, जसले चाहिँ आफ्नो धर्ममा रहेर ती बसेका मठ मन्दिरको बारेमा आगन्तुक भक्तहरूलाई या विदेशी पाहुनाहरूलाई आफ्ना धर्मको बारेमा र अथवा त्यो मन्दिरको विशेषताको बारेमा बताइदिने, दुराचारी नगर्ने, लालचीमा नरहने, मन्दिरका गहना भएर बस्ने यी साधु सन्त असल वर्गमा है, दुराचारीमा होइन, यो असल वर्गको। अब साधु सन्त भन्दा माथि गएर हाम्रो समाजमा अथवा हाम्रो वैदिक सनातन धर्मावलम्बीहरूको आकार प्रकारमा महाराज भन्ने सम्बोधन गरिन्छ। अब अध्यात्मले चाहिँ तोकिएको नम्बर चाहिँ महाराजबाट हो। शुद्ध महाराज भनेको चाहिँ अब यो महाराजको पिरियडबाट चाहिँ स्थानबाट चाहिँ कुनै पनि महाराजले यो तपाईहरूलाई बुझाइदिन्छु। गौतम बुद्धले वस्त्र बाहुलो लगाएको छैन। अब महाराज भन्दा माथिको कद भएका व्यक्तिहरूले यो नाङ्गो पाखुरा हुनुपर्छ। यो चाहिँ वस्त्रहरू कसैले यताबाट पहिरिनुहुन्छ, कसैले यताबाट पहिरिनुहुन्छ, तर यस्तो वस्तुस्थिति चाहिन्छ जो कमेज सुरुवाल लगाएर स्वामी महाराज लेख्नु चाहिँ त्योभन्दा अर्को बदमासी केही पनि होइन यो स्टेपबाट है। तपाईँले सरसर्ती हेर्दा के बुझ्नुहोस् भने दौरा सुरुवाल, कमेज सुरुवाल
पुरै बाहुला लगाएका यी महाराज होइनन्, यी स्वामी पनि होइनन्, यी नक्कली हुन्। नक्कलीहरूको परिचय होइन, यो सक्कलीहरूको। अनि साधारण वेशभूषा यस्तो प्रकारको हुनेछ र टीका चन्दन आफ्नै प्रकारको हुनेछ। अनि यी महाराज मात्रै सम्बोधन गर्दाखेरि चाहिँ भक्तजनहरू, जसलाई तपाईँहरूले महाराज भनेर सम्बोधन गर्नुभएको छ, महाराजको औकात चाहिँ कस्तो हुनेछ भने गणेश भगवानसहित 3टा भगवानको साक्षात्कार चाहिन्छ। हजुर, कुनै पनि 3टा भगवानको साक्षात्कार भएको, तर गणेशको पनि अनिवार्य हो। यस्तो महाराजले शक्ति मात्रै होइन, साक्षात्कार हुनुपर्छ। यस्तो महाराजले समाजलाई आफ्नो यो कलियुगमा सम्भव छ? सम्भव पनि छैन। केही व्यक्ति छन्, केही महाराजहरू छन् जसले आफ्नो परिचय पनि आफूले खोलाउन नसकेका महाराजहरू छन्। मैले एकजना महाराजलाई भेटेको थिएँ, उहाँ भन्दै हुनुहुन्छ गौरी शङ्कर साधक, तर उहाँसँग छ कृष्णको शक्ति, तर कृष्णको साधना गर्न छोडेर गौरी शङ्करको साधक भनेर लेख्नुहुन्छ र बोल्नुहुन्छ नि। हो, यस्तो अनभिज्ञ भएका, आफ्नो शक्ति के हो र म कुन शक्तिद्वारा सञ्चालित छु, कुन भगवानको ध्यानमा छु भन्ने परिचय नभएका साधकहरू पनि धेरै हुनुहुन्छ। तर यो सरल तान्त्रिक भाषा हो, साधक भनेर वैदिक पनि भनिँदैन। अध्यात्ममा चाहिँ के हुन्छ भने ईश्वरीय आफ्नो गुरु र ईश्वरको कुनै पनि ईश्वरको कुनै पनि आकारमा सम्झिनु, स्मरण गर्नु, ध्यान बस्नु कुनै ठुलो आकार होइन। यसैले अध्यात्मले जोड्छ, यो ध्यानले चाहिँ ज्ञान जोड्छ। तर साधना भनेको चाहिँ अध्यात्ममा साधनाको जरुरत पर्दैन, किनभने उसले पाएका जम्मै विधि र मन्त्रहरू चाहिँ स्वतः सिद्ध हुन्छ, साधनामा सिद्ध गर्न लाग्नुपर्छ। त्यसकारण आध्यात्मिक गुरुलाई सिद्ध गर्नुपर्छ, तर उसले गुरु, महागुरु, ध्यानी, महाध्यानी अनि यस्ता कुराहरूको सिद्ध गर्न लाग्ने हो, साधनामा लाग्ने होइन। अनि यस्तो व्यक्तिलाई हामीले महाराज भनेर सम्बोधन गर्छौँ। उहाँहरूले चाहिँ आफ्नो धर्मको, समाजको बडो प्रस्ट्याउन सक्नुहुन्छ। असल र खराब के हो, ईश्वरको बाटो, असल बाटो र खराब बाटो, खराब बाटो लाग्दा के हुन्छ र असल बाटो लाग्दा के हुन्छ भन्ने उहाँहरूको औकात हो। अब महाराज पछाडि अर्को हुन्छ 108 महाराज। 108 महाराज भएका व्यक्तिहरूको साधारण वेशभूषा, यो म आफूलाई महाराज भनेर औकात गर्न खोजेको त होइन भक्तजनहरू। तपाईँहरूलाई बुझाउनको लागि आज मैले यो ठन्डी जाडोमा पनि यो बाहुला देखाएको कारण चाहिँ यो यस्तै हुनुपर्छ। 108 महाराजले एउटा गणेश भगवानसहित कुनै पनि 5वटा भगवानको साक्षात्कार हुनुपर्छ। आशीर्वाद, शक्ति होइन, साक्षात्कार हुनुपर्छ। त्यो अहिले पनि छन्, तपाईँहरूले नभेटाएको, तपाईँहरूले कोसँग छन्। जस्तो हाम्रो समाजमा चलिआएका गुरुहरू चाहिँ कि कुन र्याङ्कमा छन् भनेर मैले तपाईँहरूलाई आफै बताइदिइहाल्छु। अनि गणेश भगवानसहित 5वटा भगवानको साक्षात्कार भएका व्यक्ति चाहिँ 108 महाराज हुन्छन्। तिनीहरूले आफ्नो धर्मको, स्वधर्मको रक्षार्थ सुसंस्कारको एकदमै प्रचारमा लागेका हुन्छन्। उहाँहरू हेर्दा सिम्पल देखिन्छन्, अहमता हुँदैन। उहाँहरूले चाहेको जति आफ्नो धर्मलाई जति पनि खुलेर गर्न सक्नुहुन्छ। यो 108 महाराजको प्रस्तुति हो। र योभन्दा माथि 1008 महाराज। 1008 महाराज भनेको वेशभूषा महाराजदेखि 108 महाराज, 1008 महाराजको यस्तै हुनेछ भक्तजनहरू। र 1008 महाराजको चाहिँ 9वटा, कुनै पनि 9वटा भगवानको र गणेश भगवानसहित हुनसक्छ 10वटा भगवानको साक्षात्कार भएको ती पुरुष 1008 महाराज हुन्छन्। 1008 महाराज भएका व्यक्तिले आफ्नो स्वधर्ममा एकदमै अहोरात्र त्यो वेदले बताएअनुसार, ध्यानले बताएअनुसार, ईश्वरले बताएको सन्देश अनुसार लागि परे भने छिटोमा 6 महिना अनि ढिलो भयो भने वर्ष दिनभित्रमा बल्ल उहाँहरूको सिद्धता र शुद्धता प्राप्त भएपछि स्वामी लेख्न हुन्छ। स्वामी भनेको अब हुन्छ भक्तजनहरू। स्वामी भनेको चाहिँ एउटा गणेश भगवान सहित 10वटा भगवान बराबरको शक्ति
सिद्ध भएर साक्षात्कार भएको हुनुपर्छ, जो कि आफ्ना अनुयायीहरूलाई अथवा आफ्नो धर्मको बारेमा साक्षात्कार, शास्त्र पढिरहनु पर्दैन, साक्षात्कारबाट आएको जुन सन्देश ज्ञानहरू चाहिँ समाजमा बाँड्दाखेरि पुरा हुन्छ, जो भक्तहरूको सदाचारी दुराचारीबाट टाढा राखेर सदाचारी, सद्व्यवहार, सद्गुण, सत्मार्गमा लगाउनलाई असाध्यै उहाँहरूलाई देख्ने साथै सत्मार्गको एकदमै प्रेरणा आउँछ। यो स्वामीसम्म मैले तपाईँलाई पुर्याइदिएँ। भक्तजनहरू, सजिलो छ, यसको व्याख्या चाहिँ तपाईँको अलि हामीलाई समय पुगेको छैन, तर तपाईँहरूलाई बुझ्नको लागि अब तपाईँहरूले जुन आश्रममा जानुभएको छ, जुन गुरुहरू तपाईँले भेट्नु भएको छ, मानिरहनु भएको छ, उहाँ गुरुहरू यी आकारमा, यी शक्तिहरूमा तपाईँ हुनुहुन्छ भनेर सोध्नुहोस्। यो भिडियो हेरेपछि तपाईँले सोध्नुहोस् आफ्ना गुरुहरूलाई अथवा आफ्ना स्वामीहरूलाई, आफ्ना महाराजहरूलाई। छैन भने उहाँहरू ढोंगी हुनुहुन्छ अथवा उहाँहरूसँग त्यो दम्भ छैन, उहाँहरूले तुरुन्तै त्यो वस्त्र परिवर्तन गरे हुन्छ, साधारण वस्त्र लगाएर आफ्नो धर्मले आफूले जति जानेको छ पूजापाठ या ध्यान, त्यो कर्म आफ्नो सही सक्कली परिचय दिनु नै राम्रो हुन्छ। किनभने हामी अहिले यो क्षणमा भनेको चाहिँ धार्मिक शुद्धिकरण, धार्मिक युद्धको अवस्थामा छौँ हामी। म त्रिशक्ति सिद्ध बाबा धार्मिक शुद्धिकरण 3 चरणमा गरेर यस्ता ढोंगी बाबाहरूलाई धार्मिक युद्ध नै गर्दैछु। पहिला देश बनाउनको लागि र नेपाली हिन्दू वैदिक सनातन हिन्दूहरूलाई चाहिँ बलवान बनाउनको लागि धार्मिक शुद्धिकरण, धार्मिक युद्धको पक्षमा छु। यस्तो व्यक्तिलाई मैले लगभग 1200-1300 जना जति ढोंगी गुरुहरूलाई मैले अहिलेसम्मको हालसम्मको पिरियडमा मैले काम नलाग्ने बनाइसकेको छु। किनभने आफ्नो औकातभन्दा बाहिर हुनुहुन्छ भने यही सन्देशलाई, यही भिडियोलाई सन्देश मानेर तपाईँहरू साइलेन्ट बस्नुहोला, नत्र भने हाम्रो धार्मिक शुद्धिकरणको महान अभियानलाई तपाईँको कारणले ठेस पुग्छ र हाम्रा अनुयायीहरूलाई, विश्व हिन्दू जगतलाई ठेस पुग्छ। त्यसकारण तपाईँलाई सुझाव हो, यो भिडियोलाई सुझाव मान्नुहोला। यदि तपाईँसँग त्यो छ, म तपाईँको पक्षमा छु। छैन, तपाईँले यो ढोंगी हुनुहुन्छ भने तपाईँ पनि ध्यानमा हेर्नुहुन्छ नि त। ध्यान, ईश्वरको ध्यान त तपाईँ आफ्नो भक्तबाट, यो मैले भनेको भिडियो गलत भए तपाईँ आफ्नो भक्त मार्फत मिडियामा आउनुहोस्, मलाई खण्डन गर्नुहोस्, व्याख्या गर्नुहोस्। पेज पछाडि तपाईँ र म बसेर रत्नपारमा या समूहमा बसेर चाहिँ देखाउँला नि कसकोमा साक्षात्कार छ या कसकामा छैन भनेर। एउटा कुनामा बसेर अथवा एउटा आश्रममा बसेर आफ्नो औकातभन्दा बाहिर देखाएर समाजलाई गलत प्रचार गर्ने त काम राम्रो होइन। अब आयो स्वामीको कुरा भयो नि, अब आयो तपाईँको शङ्कराचार्य। बडो प्रिय पद यो, भगवान शङ्करको सबैभन्दा प्रिय पद, अर्को नाम हो भगवान शङ्करको, अर्को नाम शङ्कराचार्य। यो चाहिँ भौतिक शरीर शङ्कराचार्य चाहिँ छुट्टै प्रथा हो भक्तजनहरू। यो चाहिँ महाराज 108 महाराज, 1008 महाराज स्वामीबाट शङ्कराचार्य हुने नै। शङ्कराचार्य चाहिँ हिजो पनि सत्कर्म गरेको कारणले, हिजो कुनै मठ मन्दिरको असल पुजारी हुँदै स्वतः शङ्कराचार्य भएर जन्म लिने सौभाग्य हो यो। यस्ता व्यक्तिहरू, यस्ता पुरुषहरू चाहिँ भगवान शङ्करको अर्को रूप हो। उहाँहरूको सामने पर्दाखेरि पनि तपाईँहरूको मुक्तिको बाटो, उहाँहरूको स्पर्श, उहाँहरूको नजर तपाईँसँग लाग्यो भने तपाईँको मुक्तिको बाटो भयो, तपाईँको दुःखको दिनहरू गए, यो सोच्नुहोस्। र यस्ता शङ्कराचार्यहरूसँग चाहिँ गणेश भगवानसहित 20वटा भगवानको साक्षात्कार चाहिन्छ। त्यसमा शङ्कर भगवानको चाहिँ अनिवार्य हो। र यस्ता व्यक्तिहरूले भगवान शङ्करको प्रतिमूर्तिको लागि एउटा भौतिक अवस्थालाई दर्शाउँछ, तर उहाँहरूले अरू गुरुको जस्तो धर्म प्रचार गर्दै हिँड्ने, व्याख्या गर्दै गर्ने हिँड्न चाहिँ पाउनुहुन्न, हिँड्न चाहिँ सक्नुहुन्छ, पाउनुहुन्न। तर उहाँहरूले वेदको, भगवान शङ्करको र 20वटा भगवानको या जगतको कुनै पनि कुराहरूको लागि पर्खर हुनुहुन्छ। उहाँ चाहिँ स्वयं शङ्करको रूपमै हुनुहुन्छ। शङ्कराचार्य भनेको यस्तो रूप हो जसले चाहिँ त्रिपुणम धारण गर्न बल्ल पाउँछ। अरू स्वामी महाराजहरूले कुनै पनि हुनसक्छ, वैष्णवीको हुनसक्छ, वैष्णव टीका हुनसक्छ, कृष्ण प्रणामीको टीका हुनसक्छ, अथवा कृष्णको हुनसक्छ, अथवा शिवको हुनसक्छ, कुनै पनि हुनसक्छ। तर त्रिपुणम धारण गर्ने भनेको यहाँ त्रिपुणम धारण गर्ने अनि निधारमा त्रिपुणम धारण गर्ने भनेको त्यो व्यक्तिलाई दिएको हुन्छ। कोही ऊ सिक्न जानु पर्दैन। भगवान शङ्करले स्वयं कस्तो कस्तो विधि मार्फत टीका चन्दन लगाउने भन्ने दिएको हुन्छ। यस्ता व्यक्तिहरूको फेरि त्रिनेत्र खोलेको पनि हुनसक्छ, नखोलेको पनि हुन्छ। त्रिनेत्र चाहिँ तपाईँको कुनै आकारमा खोलेको हुनसक्छ। उहाँहरूको भगवानसँगको प्रेम र समाजसँगको दूरदर्शिता कस्तो छ
भनेपछि मात्र त्रिनेत्र खोलिने हो, स्वतः खोलिने होइन। भक्तजनहरू, शङ्कराचार्य को गरिमा यस्तो हो, विगतमा एउटा त्यो हेमागिरी कि हेमा के भन्ने समथिङ लेडिज थिइन्, उनले चाहिँ नि म शङ्कराचार्य हुन लाएँ भनेर ढोङ्गी पिट्दाखेरि म चाहिँ व्यास गुफामा गएको थिएँ र उनको त्यो सत्ता च्युत, त्यो उनको गलत ढङ्गलाई चाहिँ च्युत गर्न गएको थिएँ। तर उनी व्यासमा अगाडि मञ्चमा थिइन्, म चाहिँ पछाडि थिएँ। तर उनको त्यो केही अभियान आउने साथै म बिचबाट उठेर हिँडेँ। उनलाई त्यो कुरो थाहा थिएन, मैले उनलाई ब्याक साइडबाट चाहिँ त्यो कार्यक्रमलाई रद्द गरेर म हिँडिसकेका थिएँ, किनभने त्यो हाम्रो अधिकार थियो। हामीले धर्ममा बचाउ गर्नुपर्छ, गलत अभियानलाई हामीले तुरुन्त रद्द गर्न सक्छौँ, जसको कारणले गर्दाखेरि उनको क्यान्सल भयो। नेपालमा भक्तजनहरू, मैले यहाँ निवेदन गर्छु, मैले बारम्बार के भनी गर्छु भने वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले हामी कमजोरी पटक्कै छैनौँ। एकाध नेताहरूले डलर खाएर कमजोरी गराएका हुन्। हामी एकाध वर्षमा तपाईँलाई ढुक्क के बनाउँछौँ भने हामी धार्मिक शुद्धिकरण, धार्मिक युद्ध गर्दैछौँ, जसको प्रारम्भ भइसकेको छ। अहिलेको गणतन्त्र ढल्नु, 2/3 सिद्ध्याउनु, यी सबै अभियान हो। बार एसोसिएसनमा परेको लडाइँ, अदालत, यो कार्यपालिका, न्यायपालिका विध्वंस गर्नु भनेको हाम्रो शुद्धिकरण र धार्मिक युद्धको अभियान हो। हामी जाँदैनौँ, तर हामी एक ठाउँ बसेर गर्छौँ। यो अभियान हेर्दै जानु होला। एकाध वर्षमा हामी ढुक्क बनाउँछौँ। हामीसँग शक्ति चान्चुने छैन, तर हामी पहिला हामी सो धर्मका अपराधीसँग लड्दैछौँ, हामी विधर्मीसँग लड्दैछौँ। क्रिस्चियन त हामीलाई 10 मिनट लाग्दैन, कति पनि मान्नुहोस्, क्रिस्चियनलाई हामीलाई यहाँबाट डाँडो कटाउनलाई 10 मिनट लाग्दैन। तर क्रिस्चियनभन्दा खतरा चाहिँ हामीलाई हाम्रा सो धर्मका धार्मिक नक्कली धार्मिक अभियन्ता र जस्तो चाहिँ नि विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिले जुन कुर्सीमा बसेर जुन ठुल्ठुला विद्वान पुरुषहरू, बौद्धिक क्षेत्रका पुरुषहरू, समाजका आध्यात्मिक गुरुहरूलाई बसेर चाहिँ ठुल्ठुलो ग्यादरिङ, ठुल्ठुलो मिटिङ बसालेर चाहिँ धर्मको बारेमा बहस गर्नु पनि गर्न सकेन। त्यसको लागि म लडाइँ गर्दैछु। त्यो कुर्सी चान्चुने होइन र चान्चुने बस्ने व्यक्ति होइन। र केही एकाध शब्द पनि आएको छ कि साधु सन्तले विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति चलाउने होइन कि। साधु सन्त छैन भने बस्छौ चाहिँ कहाँ? हजुर, कसले चलाउने? तिम्रो हैसियतले भ्याउँछ, तिम्रो हैसियत हामीलाई थाहा छ। त्यसकारण यो पनि सुझाव यहीँबाट दिन चाहन्छु म। र फेरि यस्ता गलत व्याख्या नलिनु। हामी त एक ठाउँमा बसेर कुर्सी त भातभुङ्ग बनाइदिन्छौँ होइन। त्यस पछाडि किनभने म यो पदमा बसेको छु, अब भयो शङ्कराचार्यको वर्णन। अब यसभन्दा माथिको वर्णन चाहिँ म फेरि पनि यस्तो पदलाई लोभलाग्दो पद हो कि यो जगतगुरु। जगतगुरु चाहिँ भक्तजनहरू, हामीले हाम्रो समाजमा हाम्रो 33 कोटी देवता अथवा हाम्रो शिवले अथवा हाम्रो ब्रह्माले, हाम्रो विष्णुले हामीलाई दिनुभएको नियमअनुसार जगतगुरु भनेको चाहिँ गणेश भगवानसहित 33 कोटी देवताको साक्षात्कार हुनुपर्छ, शक्तिमा होइन, साक्षात्कार हुनुपर्छ। त्यसैले मैले भनेको छु, नेपालमा अहिलेसम्म मैले भेटेको छैन र छैनन्। ईश्वरले बताएका छन् कि नेपालमा शङ्कराचार्य र जगतगुरु छैनन्, मानार्थ जगतगुरु छन्। ती पण्डित बराबर हुन्, किनभने जगतगुरुले साक्षात्कार गर्दाखेरि भनेको एकचोटि हामीसँग टक्कर गर्नुपर्छ। हजुर, जगतगुरुको काम के हो भन्ने कुरो। जगतगुरु भनेको चाहिँ एउटा चाहिँ नि कालीगण्डकी तीरे शालिग्रामे भनेको भरमा जगतगुरु हुन पाइँदैन। तर जगतगुरुको पद गरिमामय छ। फेरि यो पनि तपाईँले मलाई सिकाउनु पर्दैन। जगतगुरुको पद भनेको अब यो 33 कोटी देवताको साक्षात्कार हुनुपर्छ। नेपालमा यी दुईटा पद छैनन्, शङ्कराचार्य र जगतगुरु छैनन्। यदि छन् भने ती मानार्थ होलान्, केपी ओलीको सर्टिफिकेट भारतले देऊ जस्तै। अब आयो महापुरुष। महापुरुष सिद्ध पुरुष, सिद्ध पुरुष भनिँदैन, महापुरुष। सिद्ध पुरुष भनेको जस्तो चाहिँ नि अब हामीहरू त सिद्ध पुरुष त पहिले नै त्यागी त्यो क्रस गरिसक्यौँ। हजुर, सिद्ध पुरुषले चाहिँ यो व्याख्या गर्ने, यो व्याख्या गर्ने चाहिँ को भनेर तपाईँलाई म पछि बजाइदिउँला। मेरो पद मैले कोही पनि धारण गरेको छैन, तर समाजमा हामीले पाएका तपाईँहरूलाई चिनारी गराइदिएको पदहरू मात्रै हुन् यिनीहरू। यो मार्मिक छन्। अब महापुरुष चाहिँ हामीले कसरी बुझ्छौँ भने भक्तजनहरू, जस्तो बुद्ध महापुरुष हुन्। महापुरुषको चाहिँ कुनै पनि कालमा जन्मेका महापुरुषको चाहिँ त्यो उहाँहरूको धर्ममा नेतृत्व चाहिँ सीमित समय मात्रै हुन्छ। जस्तो बुद्धको 5000 वर्ष छ, बुद्धको 5000 वर्ष पछाडि उहाँको अर्को बुद्ध जन्मिन सक्छन्, सन्देश त्यस्तो छ। तर हाम्रो धर्ममा चाहिँ महापुरुष पछाडि महापुरुषको एउटा सीमित समय हुन्छ। अब आयो अर्को ठुलो पुरुष, युग पुरुष। अनि युग पुरुष चाहिँ एउटा युगलाई नै चलायमान गर्छन्। जस्तो त्रेतायुगमा भगवान श्रीराम थिए, युग पुरुष हुन्।
द्वापर युगमा भगवान कृष्ण थिए। कृष्ण चाहिँ युग पुरुषै होइनन्, भगवान श्रीराम चाहिँ युग पुरुषै हुन् टक्कै। अझै पनि कृष्ण चाहिँ शिवले बताएअनुसार, सत्ययुगमा बताएअनुसारको धर्ममाथि लीला गर्नलाई, धर्ममाथि प्रचार गर्न र आफ्नो धर्मको लागि रक्षार्थ आउनुभएको। अब कलियुगमा युग पुरुष जन्मिसकेका छ, त्यो युग पुरुषले धार्मिक शुद्धिकरण, धार्मिक युद्ध गर्दैछ। फेरि मलाई नसोच्नुहोस् म त्रिशक्ति सिद्ध बाबा भनेको भगवान पशुपतिनाथको कलियुगको धार्मिक शुद्धिकरण, धार्मिक युद्ध गर्नलाई जन्मिएको तेस्रो रूप, कलियुगको अन्तिम रूप हो। त्यसैको आराधना गरेर मैले यो व्याख्या गरेँ। यो व्याख्या गर्नु चाहिँ कति सत्य कति असत्य हो भन्ने कुरो चाहिँ हाम्रा समाजका मात्रै नभएर भारतीय अथवा अमेरिकन अथवा कुनै पनि विश्वका गुरुहरूले आफ्नो ध्यानमा बस्ने र मलाई त्यसको व्याख्या गराइदिने। यदि यो मसँग छ भनेर मैले व्याख्या गरेँ होइन, तर यो चाहिँ हो नै। हेर्नुहोस्, त्योभन्दा बाहेक कमेसुर लगाएर बाक्ला बाक्ला कपडा लगा, फेरि यो होइन तातो कपडा लाउन छोड्ने भने होइन हामीले, तर अधिकांश उहाँहरूको वेशभूषा यस्तो हुनेछ जसले धर्ममा यस्ता व्यक्तिहरूले जगद्गुरुले शङ्कराचार्यले अनि स्वामीहरूले चाहिँ आफ्नो धर्ममा एकदमै उहाँहरूसँग अलौकिक क्षमता हुन्छ। हो, यहाँ कतै कतै भन्ने सुनिन्छ नि, अलौकिक गुरु, अलौकिक माता, चमत्कारी गुरु, अद्भुत क्षमता यिनीहरूसँग मात्रै हुन्छ, त्यो पातर गर्नेसँग हुँदैन। हो, त्यसरी समाजलाई ढाट्ने काम नगर। सँगसँगै हाम्रो युद्धमा, हाम्रो धार्मिक युद्धमा ती लौकिक शक्ति पनि नभएका तर अलौकिक भनेर चाहिँ व्याख्या गरिराखेका अलौकिक कस्ता हुन्छन् भनेर आज मैले समाजलाई बताइदिएँ नि, यो अलौकिकमा पर्छन्। तर अब मेरो अधिकार यहाँसम्म मात्रै छ। मैले यो व्याख्या गरेँ समाजलाई चेतना समाजको चेतना वृद्धि गर्नको लागि मैले पाएको अहिलेसम्मको। अब मैले समाजलाई के गरेँ भन्दा यही गरेँ र यही चाहिँ समाजलाई ज्ञान दिन्छु। अब निकट भविष्यमा हाम्रो 4 काल, 4 युग र 4 वेद चाहिँ कसरी हामीले चाहिँ चलायमान गर्ने, ईश्वरले कसरी चलायमान गर्ने र यो वेद वाचनको बारेमा, यो स्वस्ति वाचन अथवा वेदको आकार प्रकार कसरी वाचन गर्ने भन्ने कुराहरू बताइदिन्छु। र व्यास ऋषि र चौथो ऋषिले, प्रथम व्यास ऋषि र चौथो व्यास ऋषिको आकार चाहिँ यहाँहरूलाई यो खण्डन गर्नु पूर्व तपाईँहरूले के बताउनु होला भनेदेखि यसको बारेमा व्याख्या गरिदिनु होला। मैले भने तपाईँलाई यति भने, तपाईँलाई यति भने, तपाईँलाई यति भने, तपाईँलाई यति भने, फेरि तपाईँलाई यति भने, यसको व्याख्या गर्नुहोस् अनि खेर मसँग सोध्न आउनु होला। अरू केही छ? वास्तवमा हजुरले चाहिँ गुरु अथवा व्यक्तित्वको झलकलाई प्रस्ट्याइदिनु भयो, हामीले केही बुझिसक्यौँ। र अस्ति पनि एमसिसीको बारेमा अलिकति कुरा उठेको थियो। यो राष्ट्रको एउटा चाहिँ गलत पाटो भनौँ, राम्रो पाटो भनौँ अथवा चल्दो बल्दो इस्यु भनौँ, यसको बारेमा हजुरको राय के छ? किन यो भनिराखेको छु भनेदेखि यो अनुदान हो भनेर यहाँका शीर्ष नेताहरूले भनेका छन्। स्वयं एमसिसी देखेर अमेरिकाले जुन चलाएको नीति अनुसार यो लगानी बनाएको छ र यो देशका जनताले एमसिसी चाहिँदैन, यो घातक छ भनेर भनेको छ। यो यति धेरै कुरा उठिरहँदा पनि यो देशका राष्ट्रनायकहरू जो राष्ट्रलाई अहिले ड्राइभ गर्दै हुनुहुन्छ, उहाँहरू किन एकोरो रूपमा जनतालाई छोडेर एमसिसीको पछि हुनुहुन्छ र एमसिसी के हो भन्ने कुरामा हजुरको राय के छ? यो एउटा हिन्दीमा भन्छ नि बुर्बक भनेर। अब मलाई लाग्छ यो केपी ओली, बाबुराम शेरबहादेउवा, झलनाथ खनाल, माधव कुमार नेपाल यी बुर्बकमा पर्छन्। मैले यो भन्दा अगाडि पनि म एउटा आध्यात्मिक गुरु भएको नाताले के भनेको थिएँ भने यो नेपाली भूमिमा एमसिसीको आवश्यकता छैन। यो सारा नेपालीहरूले हृदयदेखि नै यो इन्कार गरिसके। अनि के तपाईहरूलाई ती सारा नेपालीहरूको हृदय बुझ्ने मन छैन र? यो स्वतः घाटा छ। यो तपाईहरूलाई पैसा खाएर फाइदा होला। मैले भनेको छु कि जसले व्यक्तिलाई फाइदा होला। मैले के भनेको छु भने आध्यात्मिक गुरु भएर मैले के भनेको छु भने प्रचण्डलाई, सिङ्गो माओवादीलाई, सिङ्गो एमालेलाई, सिङ्गो काङ्ग्रेसले विगतमा कसरी 65 सिटमा थन्किनु पर्यो यो पनि बुझ्नु।
र एमाले अहिले 2/3 दम्मबाट कसरी झर्नु पर्यो त्यो पनि बुझ्नु हो। योभन्दा अर्को लौरो हानिरहनु पर्दैन हामीले। यदि यी श्रोताहरूले नेपालीहरूको आम नेपालीको मर्म भावना विपरीत गयो भने मैले अस्ति पनि भनेको थिएँ कि वंशज नाश हुनेछ। अब बाबुराम भट्टराईको त अब छोरै छैनन्, वंशज नाश भइसक्यो, त ज्वाइँ पालेर बस्ने हुन्। एकाध व्यक्तिहरू यति पतित हुनेछौ कि त्यो हाम्रो धार्मिक शुद्धिकरण धार्मिक युद्धको अस्त्र तिमीहरू नेपालबाट भाग्नु परेन भने मैले भनेको छु कि त्रिशक्ति सिद्ध बाबाले कहाँ सोध्न आउनुपर्छ, तिम्रो उद्धार गर्नुपर्छ। र यो चुनाव नहुने अवस्था पुर्याइदिन्छु मैले। र भोलि नेपाली सेना तिमीहरू सरकारहरूले ह्यान्डल गर्न सक्दैनौ। यो अहिले नै बताएको सन्देश, किनभने म धार्मिक युद्ध त्यो स्तरमा गर्दैछु। र यो एमसिसी जुन जुन नेताहरूले पास गर्ने भनेर समाचार मात्रै गर्दैछौ नि, मैले तिमीहरूको त होइन कि तिमीहरूको 3 पुस्ता सन्ततिलाई समेत छेद हुने गरी अस्त्र छोडिदिन्छु। मैले यो भनेको छु, यो मेरो व्यक्तिगतको लागि होइन। आध्यात्मिक गुरुले किन यो भन्यो भन्दाखेरि यति बुझ्नु, नेपाली कङ्ग्रेसले 65 सिटमा खुम्चिनु पर्यो, अब फुर्ती गर्नु पर्दैन। शेरबहादुरको हुतियारा देखिसकेका छ। अब यी पिछाडा चाहिँ नि माधव कुमार नेपाली, झले, यी चाहिँ नि प्रचण्डे, बाबु रामे, यी चाहिँ कस्ता हो त भन्दाखेरि यी धर्म संस्कार सिद्ध्याएर अनि आफै राँड देशै भाँड गर्नेहरू मध्येमा पर्छौ। अब गुरु भएको कारणले मैले यति सुझाव दिएँ, यो वंशज नाश त हुन्छ, तिमीहरू नाश हुन्छौ, तिम्रो सन्तति पनि। हामीले तिमीलाई एक अस्त्र हान्यौ भने 2-4 वर्ष पछाडि हेर तिमीहरूको नातिसम्मलाई त्यो खिया लाग्छ। त्यो खिया लाग्ने काम नगरेर नेपाली जनताको भावना पुरा बुझ। म यति भन्न चाहन्छु। हामीले जनता समक्ष हजुरको आवाज पनि पुर्याउने कोसिस गरिरहेछौँ र लास्टमा केही मैले सोध्न छुटाएका कुरा केही छन् भने प्रस्ताइदिनुहोस् न। अब मैले पटक के भन्ने गरेको छु भने मेरा भक्तजनहरूलाई, सम्पूर्ण वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूलाई हामी एकाध वर्षमा धार्मिक शुद्धिकरण धार्मिक युद्ध गर्दैछौँ। जसरी काङ्ग्रेसले 65 सिटमा थन्क्यायौँ र एमालेको माओवादीको यो 2/3 दम्मलाई हामीले झार्यौँ। यी कम्युनिस्टहरूले यो झारेको बुझ्नलाई अब 10 वर्ष लाग्छ। त्यतिखेर हामी अग्रगमनमा गइसकेका हुन्छ। यी हुनेछन् प्रतिगमनकारी। यो महान अभियानलाई हामीलाई साथ दिनुहोस्। त्रिशक्ति सिद्ध बाबा धार्मिक शुद्धिकरण धार्मिक युद्ध गर्दैछ र हरेक ठाउँमा जाँदैछ। म हिजो पनि मैले एउटा पीठमा गएर ध्यान बसेर आएको थिएँ र अब एकाध वर्षमा अथवा केही समय पछाडि अब सरकारले सेना थाम्न सक्दैन, सरकारले नेपाली जनताको आन्दोलन थाम्न सक्दैन। त्यो चाहिँ कसरी थामिन्छ भन्दाखेरि अब राजा अगाडि बढ्ने या राजावादीहरू अगाडि बढ्ने या धार्मिक गुरु अगाडि बढ्ने। र यो पिरियडमा चाहिँ म के चाहन्छु भने विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिको त्यहाँ त्यो कुर्सीमा योग्य मान्छे पुगोस्। योभन्दा अग्रिम कमल थापाको ठाउँमा कमल थापालाई हटाउनलाई त्रिशक्ति सिद्ध बाबुको अहम भूमिका छ, किनभने त्यहाँ कारण थियो र राजेन्द्र लिङ्गदेनलाई पुर्याएको छ। त्यस्तै विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति राष्ट्रिय समितिका कुर्सीमा योग्य व्यक्ति पुग्नुभयो ताकि राष्ट्रका हरेक धार्मिक गुरुहरूको सम्मेलन गर्न सक्ने र त्यो कुर्सीको कार्य के हो बुझ्न सक्ने पुगेनन् भने हामी लडाइँ त्यहाँ पनि लड्दैछौँ। यो सुझाव हो। यसको लागि यो सुझाव नमानेर विरोध गर्छौ भने मेरा विरोध भोल देख्ने गर्न लाग, मलाई नङ्ग्याउन भोल देख्ने लाग। तर जोगीलाई नङ्ग्याउँदाखेरि पूर्व तिमी पनि सोच्नु कि तिमी कहाँ पुग्छौ भनेर। तर तिमीले नङ्ग्याउनु षड्यन्त्रपूर्व हामीले अघि नै थाहा पाएको हुन्छ, तिमीलाई हामीले नङ्गाइसकेका हुन्छौँ। समाजमा तिमीहरू हिंसामा पुगिसकेका छौ। तिमीहरूको समाजमा कसैले बुझ्दैनन् भने कमसेकम धार्मिक गुरुको सङ्गठनमा त लाग। आफै अभियन्ता नबन। अभियानको नाममा तिमीहरूसँग कुनै ज्ञान चुक केही छैन, फेरि लाग अनि नेपाली समाज र यस्ता अभियानलाई बुझ्छु। र नेपाली सरकारले एमसिसी पास नगरोस्। कङ्ग्रेस र कम्युनिस्टहरूले आफ्नो स्वधर्ममा फर्किउन्। हाम्रै सन्तति हुन्। जति अपराधमा लागेर किरापुत्री मारेर धर्मलाई नाश गरेर बुर्जुवा शिक्षा भनेर जति छोड्यो तिमीलाई एकचोटि छुट भयो। अब वैदिक सनातन हिन्दू धर्ममा आऊ। क्रिस्चियन हामीलाई केही पनि होइन, यो बुझ्नुहोस् तपाईँहरूले। आम नेपालीहरूले क्रिस्चियनका 2-4 जनाले त्यो आङ्काजी जस्ता फटाहरू यिनीहरूलाई त 10 मिनटमा हेर्नु होला। धार्मिक अभियान सफल हुने साथै यो चाहिँ नि के अर्गनाइजेसन के क्रिस्चियनका यो चर्चलाई त हामी होल नेपालभरिकोलाई 10 मिनटमा एकैचोटि हामीले विस्थापित गर्न सक्छौँ। त्यो कार्ययोजना मसँग छ। त्यसकारण हामी ढुक्क हौँ। धार्मिक शुद्धिकरणको लागि अघि बढौँ र गुरुहरू चिन्ने परिचय आज दिएँ। अब म
केही समय पछाडि फेरि यहाँहरूकै यस सञ्चार माध्यम सेटबाट म तपाईँहरूलाई हिन्दूहरूलाई चाहिने अरू खुराकी दिनेछु। त्यो खुराक मार्फत तपाईँहरूले अमृत लिनुहोस्, बलवान बन्नुहोस्। जय पशुपतिनाथ।